नमस्ते, म विज्ञान शिक्षक राजकुमार सिग्देल। आज पनि लेट्स लर्न टुगेदरको क्लासमा दोस्रो एपिसोडको लागि उपस्थित भइसकेको छु र अब हामी पक्कै पनि फोर्स यानि कि बलको पाठलाई नै निरन्तरता दिन सक्छौँ। अब हामी गएको क्लासमा न्युटन्स ल अफ मोसनको बारेमा पढेका थियौँ। अब यसपछि के कुराहरू छन् त तिनै कुराहरूलाई हामी कन्टिन्यू निरन्तरता दिन्छौँ। अब यसमा थोरै कुराहरू हामी न्युटन्सको ल सम्बन्धी कुराहरूलाई नै अलिकति हेरौँ। एप्लिकेसन अफ न्युटन्स ल अफ ग्रेभिटेसन न्युटन्स ल अफ ग्रेभिटेसन एप्लिकेसन। अब यो न्युटन्स ल अफ ग्रेभिटेसन के को लागि युज गर्ने त, कहाँ युज गर्ने, कति बेला युज हुन्छ भन्ने सबैलाई पक्कै पनि चासो लागेको होला। अब त्यसका केही एप्लिकेसनहरू छन्। स्पेसली यो हामी ग्रेभिटेसन भनिसकेपछि पक्कै पनि हामीले हेभेन्ली बडीहरूको बारेमा स्टडी गर्नको लागि यो युज हुन्छ। इट इज used for the measuring mass of the heavenly bodies like sun, moon, planets, stars, it is etc. And second one, it is also used for the measuring the distance between two heavenly bodies. That means we can find the distance between sun and moon, earth and moon, and planets means Mars and Jupiter, and so on. As well as it is useful for the study of binary stars. अब तपाईहरुलाई लाग्न सक्छ यो बाइनरी स्टार्स भनेको के हो त है। यो अलिकति सुन्दा हामी सबैलाई थाहा छ बाइनरी भनेको दुई हो है। हामी बाइनरी नम्बर सिस्टम भनेर पढ्छौँ, के कसो भनेर पढ्छौँ। बाइनरी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त, टु। बाइनरी मिन्स दी टु स्टार्स, दुईटा स्टारको बारेमा। कस्तो स्टारलाई हामी बाइनरी स्टार भन्छौँ त, जुन दुईटा स्टारहरू हुन्छन् एउटाले अर्कोलाई रिभल्भ गर्छ। यसलाई रिभल्भ गर्छ भने यसले पनि के गर्छ त, यसले यसरी अर्कोलाई रिभल्भ गर्छ। यस्तो खालको स्टारहरूलाई हामी बाइनरी स्टार भन्छौँ र हामी बाइनरी स्टारहरूको बारेमा स्टडी गर्नको लागि पनि यो न्युटन्स ल अफ ग्रेभिटेसनलाई युज गर्न सकिन्छ। यति कुरा बुझ्नुभयो पक्कै पनि। इट इज युज फर द मेजरिङ मास अफ द हेभेन्ली बडिज लाइक सन, मून, प्लानेट एन्ड स्टार्स। दुईवटा कुनै पनि हेभेन्ली बडी मध्ये एउटाको हेभेन्ली बडीको मास थाहा छ र त्यसको डिस्टेन्स थाहा छ भने हामीले के गर्छौँ त, अनदर अननोन हेभेन्ली बडीको मास डिटरमाइन गर्छौँ। जस्तै हामीलाई अर्थको मास थाहा छ अनि मुन र अर्थ बिचको डिस्टेन्स थाहा छ भने मुनको मास कति हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्न सकिन्छ। त्यसको लागि हामीले के फर्मुला युज गर्छौँ त, न्युटन्सले दिएको F = G m1 m2 by d स्क्वायर भन्ने फर्मुला अनुसार हामीले त्यसको क्याल्कुलेसन गर्न सक्छौँ। यो पनि डिस्टेन्सको कुरा भयो। यसरी नै आउँछ
अनि युजफुल फर द स्टडी अफ बाइनरी स्टार्स। त्यो दुईटा बाइनरी स्टारहरूको बारेमा पनि मैले यहाँ भनिसकेँ कि एउटाले अर्कोलाई रिभल्भ गर्छ, सँगसँगै एउटाले अर्कोलाई रिभल्भ गरिरहेको हुन्छ भने त्यस्तो स्टारहरूलाई हामी बाइनरी स्टार भन्छौँ र यो बाइनरी स्टारहरूको बारेमा स्टडी गर्नको लागि पनि यो युजफुल हुन्छ है। यो भयो त एप्लिकेसन अफ न्युटन्स ल अफ ग्रेभिटेसन। अब हामीले सुरुमा भनेका थियौँ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। वाइ न्युटन्स ल, वाइ न्युटन्स ल अफ यसरी भनौँ न्युटन्स ल अफ ग्रेभिटेसन is called universal law why भनेर आउन सक्छ। यो तपाईहरुलाई 2 नम्बरको अन्डरस्ट्यान्डिङ क्वेशनमा क्वेशन अन्तर्गत पर्छ। एउटा क्वेशन हो है, न्युटन्स ल अफ ग्रेभिटेसन इज कल्ड द युनिभर्सल ल। अब यसलाई किन युनिभर्सल भनेको हो त है, यसलाई किन युनिभर्सल भनेको? तपाईहरु सबैलाई थाहा छ कि युनिभर्सल भनेको के हो है। ध्रुव सत्य कुरा भने जस्तै यो विश्वव्यापीकरण रूपमा गएको कारणले गर्दाखेरि विश्वव्यापी ल भनेर पनि भनिन्छ। विश्वव्यापी, युनिभर्सल भनेको अर्थ विश्वव्यापी, न्युटन्स ल विश्वव्यापी नियम भनेर पनि भन्ने गरिन्छ। र यसलाई किन भनिएको त अब हामीले त्यसको बारेमा पनि जान्नुपर्ने हुन्छ। न्युटन्स ल अफ ग्रेभिटेसन इज एप्लिकेबल for the micro bodies to the massive bodies। भनेको यो ल भनेको माइक्रोस्कोपिक बडीदेखि म्यासिभ बडी जुनसुकै कुराहरुमा पनि लागू हुन्छ है। यो it is Newton's law of gravitation is called the universal law because it is applicable for the microscopic to the massive bodies present in the universe, even though it is applicable or it is valid for the subatomic particles also. Even it is applicable for the subatomic particles subatomic particles तपाईहरुलाई पक्कै पनि थाहा छ सबएटोमिक पार्टिकल्स भन्ने बित्तिकै हामी बुझ्छौं कि प्रोटोन, न्यूट्रोन, इलेक्ट्रोन, एन्ड इलेक्ट्रोन है। प्रोटोन, न्यूट्रोन, इलेक्ट्रोन यो सबएटोमिक पार्टिकल्सहरुमा पनि यो कुरा लागू हुन्छ कि कसरी लागू हुन्छ हेरौं। यो भनेको इट इज द न्यूक्लियस, यो एउटा एटमको न्यूक्लियस हो र यसरी सेलहरु हुन्छन्। यसरी सेलहरुमा के गर्छ त यहाँ प्रोटोन र न्यूट्रोन हुन्छ भने यहाँ इलेक्ट्रोनहरु रिभल्भ गर्छ र यो इलेक्ट्रोनहरु पनि इलेक्ट्रोन र प्रोटोन बीचमा के हुन्छ त त्यही हामी भनेका छौं कि ग्रेभिटेशनल फोर्सको कुरा आउँछ। ग्रेभिटेशनल फोर्स हुन्छ, त्यही भएको कारणले गर्दा यो रुल ग्रेभिटेशनल फोर्स भएको कारणले गर्दा नै न्यूक्लियसबाट सर्टेन डिस्टेन्समा रहेर मात्रै इलेक्ट्रोन रिभल्भ गर्न सक्छ। त्यही भएको कारणले गर्दाखेरि इट इज अल्सो एप्लिकेबल फर द सब एटोमिक पार्टिकल्स भनेर हामीले भन्ने गरिन्छ। यो भनेको एभ्रीवेयर युनिभर्समा जतिसुकै पार्टिकल्सहरु छन् तिनीहरुमा म्यासिभ पार्टिकल्स भए पनि र माइक्रोस्कोपिक पार्टिकल्स भए पनि यो एप्लिकेबल हुन्छ अथवा यो नियम लागू हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी के भन्छ त न्युटन्स ल अफ ग्रेभिटेसन इज द युनिभर्सल ल भनेर पनि भन्ने गरिन्छ।
अब हामीले बुझ्नुपर्ने कुरा अरू पनि थुप्रै छन्। अब हामी यो न्युटन्स ल अफ ग्रेभिटेसनमा व्हाट आर द फ्याक्टर्स दैट एफेक्ट द ग्रेभिटेसन हामीले भनि पनि सकेको छौँ कि ग्रेभिटेसनलाई दुईवटा फ्याक्टरहरूले इफेक्ट गर्छ। The two factors that are the factors affecting gravitation or gravitation, that are the one is the massage of body, and two, that is distance between their centers. Distance between their center. यो दुईवटा फ्याक्टरहरूले इफेक्ट गर्छ। अब यो फ्याक्टरहरू चेन्ज हुँदा है, चेन्ज हुँदाखेरि यो ग्रेभिटेसनल फोर्स र ग्रेभिटेसनमा कसरी चेन्ज आउँछ। अब हामी यसलाई क्वान्टिटीको रूपमा भन्दा यो ग्रेभिटेसनलाई नै ग्रेभिटेसनल फोर्स भनेर क्वान्टिटीको रूपमा लिने गर्छौँ। यसरी जाँदाखेरि यो के हुन्छ त, अब कस्तो खालको चेन्जहरू आउँछन् भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ है। चेन्ज in gravitational force according to change in its factors hey, change in gravitational force according to change in its factors. अब यो दुईटा फ्याक्टरहरू जस्तो हामी भन्यौँ मास र डिस्टेन्स, यो दुईटा मास र डिस्टेन्सहरू चेन्ज हुँदाखेरि ग्रेभिटेसनल फोर्समा कसरी चेन्ज आउँछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले जान्नुपर्ने कुरा के छ भने न्युटन्स ल अफ ग्रेभिटेसन, त्यो कुरा जान्नुपर्छ। त्यसैले आधार मानेर हामीले कति चेन्ज आउँछ भनेर फ्याक्टरहरूमा आउँदाखेरि कसरी चेन्ज आउँछ भन्ने कुरालाई हामी हेर्न सकिन्छ। एट फर्स्ट अब हामीले के हेर्ने गर्छौँ भने पहिले के हुन्छ, मास इज variable and distance remains constant. Distance remains constant. अब यसरी हेरौँ कि मास हामीले चेन्ज गरेका छौँ, मास इज भेरिएबल। अब मासलाई हामी भेराइ गर्छौँ र डिस्टेन्सलाई के गर्छौँ त, डिस्टेन्स इज द कन्स्ट्यान्ट। यो बेलामा ग्रेभिटेसनल फोर्स कसरी चेन्ज हुन्छ भनेर हामीले हेर्ने गर्छौँ। अब when one mass is doubled. When one mass is doubled, मास इज भेरिएबल भनेको छौँ, डिस्टेन्स रिमेन कन्स्टेन्टमा गइराखेका छौँ कि तपाईँले केही कुरा बुझ्नु भने वान मास इज डबल एन्ड अदर रिमेन्स सेम। अर्को सेम छ, एउटा मात्रै चेन्ज भएको छ, एउटालाई डबल गर्यो र अब हामी अभियसली यो टाइटलमै लेखेका छौँ कि डिस्टेन्स रिमेन्स कन्स्टेन्ट त हामीले भनिसकेका छौँ। यो कन्डिसनमा कस्तो हुन्छ त अब हेरौँ है। अब यसलाई हेर्न सकिन्छ हामीले। अब त्यसको लागि हामीले के भन्नु पर्यो, लेट m1 and m2 be the two masses separated by the distance d from their
centers. Then the gravitational force, then the gravitational force F is given as अब हामीले F is given as भनिसकेपछि के गर्ने त यो हामीले एकदम सिम्पली स्ट्रक्चर बनाउने यो दुईटा स्ट्रक्चर छ दुईटा बडीजहरु छ यो दुईटालाई यो अपोजिटले एट्र्याक्सन गरेको छ दिस इज m1 and this is m2 यो m1 र m2 छ अनि यसको डिस्टेन्स भनेको d छ है यसरी बुझौ यसरी बुझिसकेपछि हामीले के गर्नु पर्यो त अब हामीले यहाँ एप्लाई गर्ने पनि के हो त m1 m2 2 मा चाहिँ सेपरेटेड बाइ द डिस्टेन्स फ्रम देयर d डिस्टेन्स फ्रम देयर सेन्टर अब भनेपछि यो F भनेको फोर्स भनेको के हो त F इक्वल्स हामीले सम्झ्यौ कि अब न्युटन्स ल अफ ग्रेभिटेसन न्युटन्स ल अफ ग्रेभिटेसन मा के भनेको थियो F इक्वल्स g m1 m2 by d2 अब यसमा कुनै पनि कन्फ्युजन नहुने फोर्स भनेको के हो त हामीलाई ग्रेभिटेशनल कन्स्ट्यान्ट त चाहियो नै ग्रेभिटेशनल कन्स्ट्यान्ट चाहियो नै है त्यसपछि फर्स्ट मास इन्टु सेकेन्ड मास बाइ स्क्वायर अफ इट्स डिस्टेन्स यो दुईटा बीचको जुन सेन्टरबाट कति डिस्टेन्स छ त्यसको स्क्वायर गर्नु यहाँ d हुन पनि सक्छ f हुन पनि सक्छ 3d हुन पनि सक्छ 4d हुन सक्छ जतिसुकै भए पनि नो म्याटर ओके नाउ because g m1 m2 by d square अब हामी यसलाई इक्वेसन 1 भनेर भन्न सक्छौं again when the one mass is doubled one mass is doubled when the one mass is doubled that is 2m1 then the gravitational force F equals F भन्दा पनि यहाँ अब अर्को फरक नोटेसनले रिप्रेजेन्ट गरौँ है F1 भन्दा नि भयो तपाईले F2 लेख्न सक्नुहुन्छ यो फोर्स भन्दा यो फोर्स फरक छ भनेर एउटा जस्ट डिफरेन्ट नोटेसन लेख्ने F ड्याश लेख्दा पनि हुन्छ F2 लेखे पनि हुन्छ एनीथिङ नो म्याटर बट इट इज डिफरेन्ट देन दिस नोटेसन यो F को नोटेसन भन्दा यो ग्रेभिटेशनल फोर्स फरक हो भन्ने सेन्समा त्यसको नोटेसन मात्रै फरक मात्रै होला अब हामीले यहाँ हेरौँ त के हुन्छ अब यसलाई के भनेछौ हामी यसलाई चाहिँ बढाउने ठुलो बनाउने भनेछौ 2m1 m2 गर्ने भने 2m1 भनिरहेका छौ 2m1 and it remains same that means m2 and this is 2m1 अब हामीले बढाउने भनेर कसरी बढाउने भन्ने कुरा पनि कन्फ्युजन लाग्न सक्छ अब केही गर्ने होइन पहिलेकोमा हामीलाई m1 छ भने त्यसैलाई 2m1 यो भनेको के हो त 2m1 यहाँ पनि भनेको छ when the one mass is double that is 2m1 भनेर यहाँ पनि रिप्रेजेन्ट गरिएको छ अब यसको फोर्स F1 कति हुन्छ यो कुरा बताउँ है यो F1 को लागि पनि डोन्ट बी कन्फ्युज F equals g हामीले लेख्न परिहाल्यो ग्रेभिटेशनल कन्स्ट्यान्ट त लेख्नु परिहाल्यो नि त्यसमा कुनै पनि डाउट छैन त्यसपछि फर्स्ट मास भनेको कति छ 2m1 अनि इन्टु सेकेन्ड मास कति छ m2 सेकेन्ड मास m2 by distance remains same that is the d then its square d square okay now take it out 2g m1 m2 by d square that means from equation first हामी यो equation first बाट हेर्दा 2 भयो g m1 m2 by d square means 2m1 2 अगाडि गइसक्यो g m1 m2 by d square भनेको के हो it is the force F 2F and is from
from equation first. Okay, then you must mention the conclusion. अब यसको कन्क्लुजन लेख्नु पर्यो, यति मात्र लेखेर हुँदैन कि अब यसले के नोटिस गर्यो अथवा यसले के रिजल्ट शो गर्यो, कन्क्लुजन लेख्नु पर्यो. Therefore the force of attraction is doubled. यो कन्क्लुजन हो. जहिले पनि कन्क्लुजन लेख्न छुटाउनु भएन कि यहाँ म्याथमेटिकल रूपमा देखाए पनि अब लास्टमा हामीले कन्क्लुजन लेख्नै पर्छ. के भयो त्यसको मिनिङ के हो त हामीले क्लियरली रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ है. अब यसले के रिजल्ट देखायो भने हाम्रो मास इन्क्रिज भयो भने के हुने रहेछ त, ग्रेभिटेसनल फोर्स पनि इन्क्रिज हुने रहेछ. कुन सेन्समा त, इफ द डिस्टेन्स रिमेन्स सेम. डिस्टेन्स चेन्ज छैन भने जति मास बढ्दै जान्छ त्यति नै के हुने रहेछ, ग्रेभिटेसनल फोर्स बढ्दै जान्छ. यसलाई पनि हामी के भन्न सक्छौँ त भने अघि न्युटन्सको लमा भनेको दि फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ मास. यदि अब दुईटालाई बढायो भने के हुन्छ होला, अब आफै पनि तपाईँले गर्न सक्नुहुन्छ. यदि दुईटैलाई डबल गर्यो भने के हुन्छ, यहाँ पनि 2 हुन्छ, यहाँ पनि 2 हुन्छ. 2 भयो भने के हुन्छ त 4 हुन्छ. एउटा मात्रै बढायो भने 2 टाइम्स गर्दाखेरि 2 टाइम्स बढी हुन्छ भने दुईटैलाई बढायो भने दुईटा मल्टिप्लाई हुन्छ, 2 2 जा 4 हुन्छ है. त 4 भनेपछि 4 टाइम्स यो बढ्न जान्छ है. अब यसरी नै हामीले के गर्न सकिन्छ त, यो मासहरूलाई भएको बेलामा गर्न सकिन्छ. अब म एउटा तपाईँहरूलाई दुईटै डबल गरेर पनि देखाउँछु. ओके, अब यसको लागि पनि one mass is doubled भनेको छ. when the both masses are doubled, and both masses are doubled भनेर both masses are doubled. यो दुईटा सेकेन्ड कन्डिसनमा है, यो सेकेन्ड कन्डिसनमा बोथ मासेज आर डबल. अब दुईटै मासलाई डबल गर्यो भने तपाईले यो लेख्नु पर्ने लेट m1 m2 बी द टु मासेस सेपरेटेड बाइ द डिस्टेन्स d फ्रम देयर सेन्टर देन द ग्रेभिटेशनल फोर्स f इज गिवन एज. यहाँसम्म के हुन्छ त सेम हुन्छ है. यसको लागि पनि यहाँसम्म सेम हुन्छ. अब यसको कुरामा मात्रै हामीले अलिकति चेन्ज गर्नुपर्छ, त्यति धेरै कम्प्लेक्स छैन है. अब यो दुईटै मासलाई हामीले के गर्यौँ त, दुईटै मासलाई ठुलो मास बढायौँ है. अब फिगरमा जस्तो भयो भने हामीले नोटेसनले बुझ्ने कुरा हो है. यो भनेको 2m1 भयो, यो पनि 2m2 भयो. अब यो भनेको यसलाई पनि कुनै एउटा नोटेसन f1 भनौँ अथवा f2 भनौँ. दिस इज द डिस्टेन्स बिट्विन देयर सेन्टर्स. again both the masses are doubled. दुईटा masses double भनेको के भयो त, that is 2m1 2m2. एउटा m1 भयो, 2m1 भयो, अर्को 2m2 भयो. then gravitational force F equals, अब मैले अघि नै भनेको छु कि ग्रेभिटेशनल कन्स्ट्यान्ट फर्स्ट मास कति छ, 2m1 छ. 2m1 into 2m2 by d square. अब यसलाई भन्दा 2 कति भयो त 4 भयो, 4 gm1 m2 by d square भयो. यो भनेको gm1 m2 by d square भनेको हामीले अघि पनि भनिसकेका छौँ कि यो भनेको f4, यो भनेपछि 4f भयो. therefore the force of attraction is increased by
increase by 4 times 4 गुणाले के हुन्छ त यसको फोर्स इन्क्रिज हुन्छ अथवा बढ्छ 4 गुणाले बढ्छ भनेपछि दुईटै मासलाई बढायो भने 4 गुणा जतिले बढाउँदै जान्छ दुईटै बढायो भने जतिले बढाउँछ त्यति नै के हुन्छ प्रोडक्ट हुन्छ प्रोडक्ट अफ टु मासेस भनेर हामीले पढेको पनि छ कि फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ टु मासेस m1 m2 भनेको छ है यसरी भन्दाखेरि के हो त 2m1 2m2 भइसकेपछि यहाँ जति छ त्यसैको डबल हुँदै जान्छ त्यो दुईटा मल्टिप्लाई यो एउटा 3 टाइम्स एउटा 2 टाइम्स भयो भने कति हुन्छ 3 टु द 6 टाइम्सले बढ्छ यदि डिस्टेन्स कन्स्ट्यान्ट छ भने यहाँ 4 टाइम्स इन्क्रिज भयो यो 2 टाइम्स छ भने 4 टु द 8 टाइम्सले के हुन्छ इन्क्रिज हुन्छ हामीले यहीँबाट पनि यतिकै पनि सिधै पनि कति टाइम्सले इन्क्रिज हुन्छ भनेर देखाउन सकिन्छ मास इज भेरिएबल एन्ड डिस्टेन्स रिमेन्स कन्स्ट्यान्टमा यो कुरा भयो अब हामीले सेकेन्ड कन्डिसनको युज गर्छौं सेकेन्ड कन्डिसनमा के छ त मास रिमेन्स कन्स्ट्यान्ट एन्ड डिस्टेन्स इज भेरिएबल ओके सेकेन्ड कन्डिसन द्याट बी यो बी कन्डिसनमा कस्तो हुन्छ त अब हामी distance is variable and mass is remains same or constant. अब distance is variable and mass is remains same. अब mass is remains same भनेको दुईटै मासहरु सेम हुन्छ अब डिस्टेन्स मात्रै चेन्ज हुन्छ ओके अब यो कन्डिसनमा लेखौं distance is when the distance is double अब हामीले डिस्टेन्सलाई डबल गर्यौं है अब डिस्टेन्सलाई डबल गर्यो भने के हुन्छ त पहिलो कन्डिसन त हामीले अघि लेखेको कुरालाई नै लेख्नु पर्छ है मैले फेरि एकखेर रिपिट गरे लेट m1 and m2 be the two masses separated by the distance d from their centers then the gravitational force F is given as F equals तो हामीले यहाँ सिम्पली फिगर पनि बनाऊ है यो m1 यो m2 and distance and there is the force F between them and distance between them is initially d सुरुमा यो d कै भएको कन्डिसन हो and F is given as g m1 m2 by d square okay this the equation first as mentioned above अगाडि भने जस्तै गरेर सेम कुरा हो अगाडिकै कुरा हो मैले रिपिट मात्रै गरेको हो यो कन्डिसनमा and then if the distance between their center centers is doubled यो डबल भयो भने के हुन्छ त अब यहाँ एउटा फिगर बनाऊ अब डिस्टेन्स भनेको डबल भयो यो दुईटा बिचको डिस्टेन्स डबल हुँदाखेरि के चेन्ज हुन्छ मास रिमेन सेम मास केही पनि फरक छैन यो m1 हो यो m2 m1 and m2 force is different f1 and distance is twice d okay twice d then the gravitational force F1 is given as
given as F1 equals G M1 M2 same and by D square means D कति छ यहाँ D थियो अब त्यही डिस्टेन्सको ठाउँमा डबल भयो 2D square it means 1 by 4 यसलाई 4 लेखौँ 2 square भनेको 4 भयो and G M1 M2 by D square यसरी हेर्दाखेरि यो के देखिन्छ त G M1 M2 by D square means F that means 1 by F that means from equation equation first बाट G M1 M2 by D square भनेको के हुन्छ त यो F भयो र अब के देखिएको छ यहाँ भने अब यसको हामीले कन्क्लुजन लेख्नु पर्यो कन्क्लुजन के छ त therefore the gravitational force is decrease अब पक्कै पनि हामीले देख्छौँ कि 1 by भयो भनेपछि 1 भन्दा सानो फ्र्याक्सनमा छ भनेपछि पक्कै पनि घट्छ भन्ने कुरा थाहा पाउँछौँ हामीले अब माथि डिनोमिनेटर 1 छ डिनोमिनेटर ठुलो भयो भनेपछि अभियसली यो पनि फ्र्याक्सन 1 भन्दा सानो हुन्छ त्यही भएको कारणले गर्दा अभियसली पनि यो डिक्रिज हुन्छ ग्रेभिटेसनल फोर्स इज डिक्रिज बाइ कतिले डिक्रिज हुन्छ अब यहाँ लेख्दाखेरि हामीले के गर्न पनि सकिन्छ भने कहीँ लेखेको के पनि भेटिन्छ भने 1/4 टाइम्स भन्न पनि सकिन्छ यसको मिनिङ पनि उस्तै नै हुन आउँछ तर हामीले सकेसम्म के गर्ने त इन्क्रिज हुन्छ भनेपछि यति टाइम्स भन्छौँ है यति गुणा बढ्छ भन्छौँ तर डिक्रिज हुँदा यति भागले घट्छ भन्छौँ त्यही भएको कारणले गर्दा इट इज डिक्रिज बाई 1/4 पार्ट दिस इज द बेटर आइडिया है इट इज डिक्रिज बाई 1/4 पार्ट भनेर हामीले लेख्यो भने त्यो भनेको सबैभन्दा राम्रो हुन्छ किनभने अब धेरैजनाले स्टुडेन्टहरूले नि अहिलेसम्मको मैले हेर्दाखेरि देखेको 1/4 टाइम्स यो पनि टाइम्स हो तर हामी सामान्यतया के भनेर बुझ्छौँ भने एकदम क्लियर कट कन्सेप्ट के हो भने इन्क्रिज हुन्छ त्यो यति गुणा यति टाइम्स तर डिक्रिज हुन्छ यति भागले घट्छ भन्छौँ नि त्यो भनेको के घट्नु भनेको के भाग लगाउँदै जानु हो यति पार्ट गर्नु पार्टिसन गर्नु भने मल्टिपल हुँदाखेरि के हुन्छ त बढ्दै एकै ठाउँमा थुप्रिँदै जाने हो त्यही भएर हामीले त्यसलाई के भन्छ त इन्क्रिज हुँदा टाइम्स भन्ने हैन डिक्रिज भन्दा यति पार्ट्स 1/4 पार्ट इट इज डिक्रिज बाई 1/4 पार्ट एकाबद्ध 4 भागे के हुन्छ त घट्न जान्छ भनेको 1 थियो भने त्यो के हुन्छ त 1/4 हुन्छ भनेर यसरी हामीले यो रिलेसनलाई बुझ्न सकिन्छ अब यसरी हेर्ने हो भने यहाँ के हुने भयो त डिस्टेन्स बढ्यो ग्रेभिटेसनल फोर्स घट्यो डिक्रिज भयो यो डिस्टेन्स बढ्दा डिक्रिज भयो यो हाम्रो के देखियो त इन्भर्सली प्रोपोर्सनल रिलेसन देखियो कि 2 टाइम्स डिस्टेन्स बढ्दा यहाँ के भयो त 1/4 ले घट्यो स्क्वायरले घट्दै गयो स्क्वायरको रेसियोमा घट्दै गयो भनेर यसले कुरा देखाउँछ है अब यसरी पनि हामीले बुझ्न सकिन्छ यदि हामी यसैलाई के गर्यौँ त d/2 गर्यौँ भने डिस्टेन्स घटायौँ भने के हुन्छ होला हामी अभियसली हाम्रो डिस्टेन्स घटायौँ भने फेरि के हुन्छ त हामीले अरू गर्ने प्रोसिजर यतासम्म एउटै हो डिस्टेन्सलाई हाफ गर्यो भने इफ द डिस्टेन्स इज हाफ डिस्टेन्सलाई हाफ गर्यो भने यहाँ के हुन्छ त d/2 हुन आउँछ यहाँ अनि यहाँ d²/4 हुन्छ अनि 4 फ्र्याक्सनको सरी यो सिम्प्लिफाई गर्दाखेरि 4 माथि जान्छ 4 माथि गएपछि 4f हुन आउँछ है यसलाई हाफ गर्यो भने फेरि के हुन्छ त 4 टाइम्स चाहिँ इन्क्रिज हुन्छ यसले के देखाउँछ भने हामीलाई यदि डिस्टेन्स डिक्रिज गर्यो घटायो भने के हुन्छ त फोर्स इन्क्रिज हुन्छ र सँगसँगै डिस्टेन्स बढायो भने फोर्स डिक्रिज हुन्छ यसको इन्भर्स रिलेसन छ अथवा उल्टो रिलेसन छ उल्टो रिलेसनमा यो जान्छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ यदि कुनै पनि क्वेसनमा के पनि सोध्न सक्छ भने व्हाट चेन्ज अकर इन द ग्रेभिटेसनल फोर्स इफ द टु मासेस आर बोथ
masses are doubled and distance between their center is half. अब दुईटैलाई बढायो अनि डिस्टेन्सलाई चेन्ज गर्यो भने के हुन्छ भन्ने कुरा पनि कहिलेकाहीँ सोधिन सक्छ। कहिलेकहिले यो न्युमेरिकल टाइपको क्वेसनहरुमा सोध्ने पनि गरिराखेको छ। त्यही भएको कारणले गर्दाखेरि त्यसलाई पनि केही गर्नु परेन। हामी यहाँसम्मको कन्डिसनमा त यो त सबैको लागि कमन हुन्छ, यति कुराहरु कमन हुन्छ, यो पनि बुझ्नु पर्यो है। यति पार्ट चाहिँ सबैको लागि, यस्तो खालको प्रब्लमको लागि यति पार्ट चाहिँ कमन हुन्छ। मैले यहाँ डबल डबल लेखेरै देखाएको छु, तर यति पार्ट भनेको दिस इज द कमन है। यो कमन पार्ट हो, दिस इज द कमन पार्ट, यो कमन पार्ट हो। अनि यसपछि हामीले के गर्ने त, इफ द डिस्टेन्स बिट्विन देयर सेन्टर इज डबल भनेको छ। अब हाफ हुन नि सक्छ, हाफ गयो भने यहाँ हाफ लेख्नु पर्यो, यहाँ डी/2 गर्नु पर्यो। यदि दुईटैलाई चेन्ज गरेको रहेछ भने के गर्नु पर्यो त, जस्तो यहाँ 2m1 2m1 2m2 यहाँ डी/2 भयो भने के गर्ने भन्ने कुरा पनि आउँछ होला। त्यस्तो कन्डिसनमा के हुन्छ, 2 × 2 गर्ने अनि तलपट्टि डी/2 स्क्वायर गर्ने। त्यसरी नै यसको आन्सर आउँछ। त्यसरी हामीले गर्न सकिन्छ। कसरी यो फ्याक्टरहरूले चेन्ज गर्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको हो है। ल यसको साथसाथै आजको लागि यति नै। फेरि अर्को एपिसोडमा हामी भेटौँला। हस्त नमस्ते।